अन्तर्राष्ट्रिय स्तरमै अति प्राचीन र ऐतिहासिक स्थल पशुपतिनाथबाट सिन्धुली हुँदै जनकपुरसम्मको यो साइकल यात्राको संयोजन गरिरहनुभएका संयोजकज्यू, मान्यज्यूहरू, राजनीतिक व्यक्तित्वहरू, पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव लगायत पदाधिकारी कर्मचारी साथीहरू र यो असाध्यै ऐतिहासिक र महत्त्वपूर्ण साइकल यात्रामा सहभागी बन्न आउनुभएका सम्पूर्ण साइकल यात्री महानुभावहरू, पत्रकार साथीहरू, सुरक्षाकर्मी मित्रहरू, यहाँहरू सबैलाई आज काठमाडौँदेखि सिन्धुली जनकपुरसम्मको साइकल यात्राको यस शुभारम्भको क्षणमा म नेपाल सरकारको तर्फबाट मेरो आफ्नो मन्त्रालय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको तर्फबाट यहाँहरू सबैलाई हार्दिक अभिवादन भन्न चाहन्छु, शुभ अभियानी भन्न चाहन्छु। हाम्रा केही युवा साथीहरू जसले यो मुलुकलाई चिनाउनको लागि, मुलुकका पर्यटकीय गन्तव्यहरूलाई एक आपसमा जोड्नको लागि विगत केही वर्षदेखि काठमाडौँ सिन्धुली साइकल यात्राको प्रारम्भ गर्नुभयो र आज त्यसलाई अर्को ऐतिहासिक सहर प्रदेश नम्बर 2 को राजधानी मिथिलासँग, त्यसको जनकपुरसँग जोड्ने गरी जुन प्रयत्नहरू थाल्नु भएको छ, यसमा म खुसी व्यक्त गर्न चाहन्छु। साथै यो साइकल यात्राको भव्य सफलताको शुभकामना पनि भन्न चाहन्छु। मित्रहरू, नेपाल मैले भनिरहनु पर्दैन, हामी सबैलाई थाहा छ, पर्यटकीय हिसाबले नेपाल विश्वकै सबैभन्दा सुन्दर ठाउँ हो। यसलाई प्रचार गर्न हामीले त राम्ररी सकेनौँ, यसमा पर्याप्त पूर्वाधारहरू बन्न सकेका छैनन्, जसको कारणले पर्यटकीय क्षेत्रमा असाध्यै धेरै सम्भावना हुँदाहुँदै पनि यसको प्रचुर उपयोग हुन सकेको छैन। तर सधैँ अब यसरी हामी बस्दैनौँ। हामीसँग पर्याप्त सांस्कृतिक स्थलहरू छन्, धार्मिक स्थलहरू छन्, ऐतिहासिक स्थलहरू छन्, त्यस्तै प्राकृतिक सुन्दरताका अनगिन्ती त्यस्ता इतिहास बनाएका स्थलहरू जो नेपालमा छन्। साथै हामी विश्वमा विभिन्न ठाउँमा घुम्छौँ, जहाँ जहाँ हामी घुम्छौँ हामी देख्छौँ त्यहाँको निश्चित सिजन पर्यटकीय सिजनको रूपमा बुझिन्छ। तर नेपाल कुनै एउटा निश्चित सिजनको लागि मात्रै छैन। नेपाल सधैँको लागि, सबै महिनाको लागि, सबै सिजनको लागि पर्यटकहरूको लागि त्यत्तिकै आकर्षक केन्द्र हो। यसलाई हामीले बुझाउनु पर्छ। कुनै पर्यटकहरू जाडो महिनामा त्यो सिजनमा आउन चाहनुभयो भने हामीसँग तराई मधेसमा पर्याप्त पर्यटकीय स्थलहरू छन्, जहाँ तपाईँहरू जाँदै हुनुहुन्छ। जानकी मन्दिर, जनकपुर, त्यो सभ्यताको पनि केन्द्र हो। मिथिला सभ्यता हाम्रो देशको एउटा असाध्यै पुरानो सभ्यता हो, जसले नेपाललाई अन्तर्राष्ट्रिय क्षेत्रमा पनि चिनायो। त्यो मिथिला सभ्यताको केन्द्रमा तपाईँहरू जाँदै हुनुहुन्छ। जाडो सिजनका निम्ति अत्यन्तै उपयुक्त एउटा पर्यटकीय गन्तव्य हो। जाडो सिजनका निम्ति लुम्बिनी जाउँ, त्यस्तै पर्यटकीय गन्तव्य हो। जाडो सिजनका निम्ति सिमरनगढ जाउँ, गढीमाई जाउँ, त्यत्तिकै महत्त्वपूर्ण गन्तव्य हो। जाडो सिजनका निम्ति सप्तरीको छिन्नमस्ता जाउँ, अर्को त्यत्तिकै महत्त्वपूर्ण गन्तव्य हो। तपाईँ सिराहामा जानुहोस्, सलेस क्षेत्र, त्यो त्यत्तिकै महत्त्वपूर्ण र प्राचीन गन्तव्य हो। त्यस्तै तराई मधेसमा पर्याप्त मात्रामा तपाईँको राष्ट्रिय निकुञ्जहरू छन्। कञ्चनपुरदेखि कोसीटप्पूसम्म थुप्रै राष्ट्रिय निकुञ्जहरू छन्। ती निकुञ्जहरूले पनि जाडो सिजनका पर्यटकहरूलाई तराई मधेसको न्यानोपन दिन सक्छ। त्यस्तै हामी कुनै पर्यटकहरू अर्को सिजनमा आउनुहुन्छ भने
नेपालसँग पहाड छ, हिमाल छ, ती हाम्रो लागि त्यत्तिकै महत्त्वपूर्ण गन्तव्यहरू छन्। त्यसकारण नेपाल कुनै एउटा खास यो गन्तव्यमा मात्रै उपयुक्त देश हो भन्न सकिँदैन। यो सबै सिजनका निम्ति, सबै मौसमका निम्ति त्यत्तिकै उपयुक्त छ। यसका प्राकृतिक सौन्दर्यताको व्याख्या हामी सबैलाई थाहा छ, त्यो गर्नु पर्दैन। कहिल्यै घाम नअस्ताउने भन्ने ब्रिटिस साम्राज्यसँग हामी लड्यौँ। सिन्धुली गढी हामीसँग हतियार थिएनन्, हामीसँग आधुनिक खालका त्यस्ता हात हतियार थिएनन्। त्यो बेला ब्रिटिससँग त्यो बेलाको हिसाबले पर्याप्त हात हतियारहरू थिए, आधुनिक हात हतियार थिए। तर त्यस्तो सुसज्जित फौजसँग पनि हाम्रो नेपाली फौजले र नेपाली जनताले एकताबद्ध भएर लडेको ठाउँ हो सिन्धुली गढी, र त्यहाँबाट एउटा इतिहास बनाएको ठाउँ हो। त्यो ठाउँमा यहाँहरू जाँदै हुनुहुन्छ। त्यस क्रममा तपाईँहरूले असाध्यै प्राकृतिक हिसाबले मनमोहक सुन्दर ती बाटाहरूमा, त्यो ठाउँहरूमा तपाईँहरू घुम्नुहुनेछ, त्यहाँसम्म पुग्नुहुनेछ। त्यस्तै जनकपुरको मैले अघि व्याख्या गरेँ, जहाँ यो साइकल र्यालीको समापन हुन्छ। अहिले विवाह पञ्चमी महोत्सव चलिरहेको छ, विवाह महोत्सव, जहाँ 10औं लाख होइन 20औं लाख मानिसहरू विवाह महोत्सवको सन्दर्भमा आउँदैछन् जनकपुरमा। थुप्रै वरिष्ठ विदेशी विभिन्न देशका त्यस्ता व्यक्तित्वहरू पनि जनकपुरमा आउँदै हुनुहुन्छ। त्योसँग तपाईँहरू जोडिँदै हुनुहुन्छ। अर्कोतिर नेपालको पूर्वी भागबाट, ताप्लेजुङदेखिका विभिन्न पूर्वी भागहरूबाट कुनै बेला काठमाडौँ आउने पैदल मार्ग हो यो, जो आज तपाईँहरू जाँदै हुनुहुन्छ। त्यसमध्ये कुनै भाग त्यहाँ पर्छ। जति बेला हामीसँग यातायातको साधन थिएन, सडक थिएन, हवाई यातायात थिएन, त्यो बेलामा काठमाडौँलाई नेपाल भनिन्थ्यो। हाम्रो बाबुबाजेहरू नेपाल जाने भनेर हिँड्दाखेरि त्यही बाटो आउनुहुन्थ्यो। त्यसैले त्यो हिजो एउटा ऐतिहासिक कालमा काठमाडौँसँग, नेपालसँग, नेपाल बाहिरको अन्य भागहरूलाई जोड्ने एउटा त्यो ऐतिहासिक मार्ग पनि यहाँहरूले त्योसँग साक्षात्कार गर्नुहुनेछ। हामी भ्रमण वर्ष 2020 को एकदमै पूर्व सन्ध्यामा अब उपस्थित भइसकेका छौँ। त्यो दिनमा नेपालमा जुन खालको अन्तर्राष्ट्रिय चासो बढिरहेको छ, हाम्रा छिमेकी देशहरूको असाध्यै उच्च स्तरको भ्रमण गयो। भर्खरै हाम्रो छिमेकी मुलुक चीनका नेपाल सरकारले सफलताका साथ सम्पन्न गर्यो। त्यसबाट चीनमा मात्रै होइन, विश्व स्तरमा नेपालको ख्याति बढेको छ। त्यसले चिनिया पर्यटक त बढ्ने नै छन्, साथै अन्य देशका पर्यटकहरूलाई पनि नेपाल एउटा राम्रो गन्तव्य रहेछ भन्ने कुरा बुझ्नमा मद्दत पुगेको छ। केही वर्ष अगाडि पटक पटक हामीले हाम्रो छिमेकी देश भारतका सम्माननीय प्रधानमन्त्रीज्यूको भ्रमणलाई पनि सम्पन्न गर्यो। उहाँले पशुपतिनाथमा आएर पूजा गर्नुभयो, मुक्तिनाथ भ्रमण गर्नुभयो, जनकपुरको पनि भ्रमण गर्नुभयो। त्यो भ्रमणले नेपाललाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउन थप मद्दत गरेको छ। हालै बङ्गलादेशका राष्ट्रपति महामहिम राष्ट्रपतिज्यूको भ्रमणलाई हामीले सफलताका साथ सम्पन्न गरेर हामीले उहाँलाई बिदा गर्यौँ। बङ्गलादेश जहाँ झन्डै 17-18 करोड जनसङ्ख्या छ आज, र पछिल्लो दिनमा दक्षिण एसियामा विदेश घुम्न जाने पर्यटकहरूको सङ्ख्यामा बङ्गलादेशको पनि सङ्ख्या उल्लेख्य मात्रामा वृद्धि भइरहेको छ। उहाँहरूले नेपाललाई एउटा राम्रो डेस्टिनेसनको रूपमा बुझ्न थाल्नु भएको छ। यसबाट बङ्गलादेशसँग हाम्रो पर्यटकीय गन्तव्य, पर्यटकीय आवत जावत बढ्नेछ, र हामी बङ्गलादेशसँग थप हवाई सेवा वृद्धि गर्ने तयारीमा पनि छौँ। अहिले जति छन् बङ्गलादेश, काठमाडौँ, ढाका, अन्य ठाउँहरूबाट पनि नेपालमा हवाई सेवा थप्ने, बङ्गलादेश र नेपालको बिचमा हवाई सेवा वृद्धि गर्ने सोचाइमा हामी जाँदैछौँ। चीनका विभिन्न सहरबाट झन्डै 1 दर्जनभन्दा बढी सहरबाट यहाँ हवाई सेवा सुरु भएको छ। भारतका झन्डै आधा दर्जनभन्दा बढी स्थानबाट नेपालमा हवाई सेवा सुरु भएको छ।
हामी नयाँ नयाँ ठाउँहरूमा आफ्ना हवाई सेवाहरू सुरु गर्ने त्यो सोचाइमा छौँ। यसले नेपालमा पर्यटकहरूको आउने जुन सङ्ख्या छ त्यसमा उल्लेख्य वृद्धि गर्छ भन्ने मलाई विश्वास छ। मित्रहरू, पूर्वाधारहरू कमजोर छन्, प्रचार त राम्रो भइरहेको छैन, त्यो हामी सबैले बुझेकै छौँ। पूर्वाधारमा हामी जोड दिन्छौँ। हिजो मात्रै प्रधानमन्त्रीज्यूले हामी सबैलाई एकदमै गम्भीरताका साथ निर्देशन गर्नुभएको छ। पूर्वाधारमा विशेष जोड दिनुभएको छ। पुँजीगत खर्च बढाउनको निम्ति जोड दिनुभएको छ। यसले आगामी वर्षमा हाम्रो पर्यटकीय गन्तव्यसम्मका पूर्वाधारहरू विकास हुने नै छन्। हामी त्यसमा जोड दिन्छौँ नै, किनकि नेपालसँग दिगो हिसाबले नेपालको आर्थिक विकासको निम्ति पर्यटन एउटा महत्त्वपूर्ण स्रोत हो। यसलाई हामी गुमाउँदैनौँ, हाम्रो सरकारले यसलाई गुम्न दिँदैनौँ। तर यो 2020 यो अन्तिम 2020 हुँदैन, यो 2020 यो स्टार्टिङ हो, यसको थालनी हो, पर्यटनको जागरण पैदा गर्ने एउटा थालनी हो। यसले मास स्केलमा आम जनस्तरमा नेपालको पर्यटनको सम्भावनाको बारेमा प्रचार प्रसार गर्छ। अन्तर्राष्ट्रिय स्तरमा नेपाललाई चिनाउँछ। पर्यटनको निम्ति विशेष जोड दिने कार्यक्रमहरू घोषणा गर्दैछौँ आगामी वर्ष। त्यस क्रममा पूर्वाधारहरूको विकास हुनेछ, एयरपोर्टहरू बन्नेछन्, बाटोघाटोको अवस्था सुधार हुनेछ, पर्यटकीय स्थलमा बस्ने आवासहरूको व्यवस्था हुनेछ। देशभित्रको पर्यटनलाई पनि विशेष ढङ्गले प्राथमिकताका साथ अगाडि बढाउने सोच हामीले लिएका छौँ। म यो कुरा यहाँहरूलाई भन्न चाहन्छु। र अब यहाँहरूलाई जुन सिन्धुलीसम्म र जनकपुरसम्मको यात्रामा म शुभकामना भन्न चाहन्छु। असाध्यै मसिनो तयारीका साथ यहाँहरू जाँदै हुनुहुन्छ। मसँग केही दिन अगाडि साथीहरू आउनुभएको थियो। उहाँहरूले जुन डिजाइन गर्नुभएको छ यो साइकल र्यालीको साइकल यात्राको स्पटहरू पोइन्टहरू उहाँहरूले जसरी बनाउनु भएको छ त्यो असाध्यै राम्रो छ। हामी फुट ट्रेलहरू साइकल ट्रेलहरूलाई विकास गर्ने सोचमा छौँ। हाम्रा फुट ट्रेलहरू धेरै मासिँदैछन्, साइकल ट्रेलहरू मासिँदैछन्। त्यसो हुनाले फुट ट्रेल साइकल ट्रेलहरूलाई पुनर्स्थापना गर्ने, त्यसलाई मासिन नदिने। र अझै म यहाँहरूलाई भन्न चाहन्छु, यी यस्ता साइकल यात्राहरू असाध्यै जोखिमपूर्ण ठाउँहरूमा पनि लानु राम्रो हुन्छ। यहाँहरूले यदि हामी सल्लाह गरौँ, किन ग्रेट हिमालयन ट्रेलमा किन साइकल यात्रा नगर्नु? पूर्वको कञ्चनजङ्घादेखि पश्चिमको दार्चुलासम्मका हिमाली रेन्जहरूमा त्यो गर्न सकिन्छ। तपाईँहरूलाई म भनौँ, यो जसरी हामी फर्मुला 1 भ्यान्टेज भन्ने र्यालीहरू बाहिर विदेशमा सुन्छौँ, ती चाहिँ अलिक विशेष खालका। अहिले नेपालमा पनि अब त्यो एक्सट्रिम यो चाहिँ इलेक्ट्रिक कार र्याली हामी ल्याइरहेका छौँ। उहाँहरू बाहिर अन्य देशमा जान खोज्दै हुनुहुन्थ्यो। युनिक प्रडक्टहरू अब हामी नेपालमा ल्याउँदैछौँ। त्यसमा यहाँहरूको पनि समर्थन हुने नै छ, म त्यो विश्वास लिन चाहन्छु। र यहाँहरूले यो साइकल यात्राको क्रममा भ्रमण वर्ष 2020लाई प्रचारको एउटा मुख्य उद्देश्य बनाउनु नै हुनेछ। सांस्कृतिक सम्पदाहरूको प्रचारलाई मुख्य उद्देश्य बनाउनु नै हुनेछ। यो साइकल ट्रेलको सन्दर्भमा जहाँ जहाँ पुग्नुहुन्छ त्यहाँको होटल, त्यहाँका चाहिँ रेस्टुरेन्टहरूको अवस्था के छ त्यसलाई पनि थोरै भए पनि होटल व्यवसायीहरूलाई, रेस्टुरेन्ट व्यवसायीहरूलाई तपाईँहरूले पर्यटकीय होटलहरू कस्ता हुन्छन्, कस्तो सेवा सत्कार गर्नुपर्छ भन्ने कुरा थोरै भए पनि सिकाउनु हुनेछ। आजको यो कार्यक्रमका सभाध्यक्षज्यू, मञ्चमा रहनुभएका माननीयज्यूहरू, यहाँ मञ्चमा रहनुभएका विशिष्ट महानुभावहरू, साइकल यात्री साथीहरू, यहाँ उपस्थित सबै दाजुभाइ दिदीबहिनीहरू, खास गरी आज हामीले दुईटा काम गरिरहेका छौँ। एउटा भ्रमण वर्ष 2020लाई सफल पार्ने सहितको उद्देश्य राखेर खास गरी काठमाडौँ र सिन्धुलीलाई जोड्ने आशयका साथ सिन्धुलीको महत्त्व, यहाँका महत्त्वपूर्ण स्थानहरूलाई अरू ठाउँका मान्छेहरू दुनियाँका सामु स्थापित गर्ने लक्ष्यका साथ हरेक वर्ष साइकलको यात्रा गर्ने
जो अभियान चलाउनु भएको छ यस वर्ष पनि यो भएको छ। खास गरी भिजिट इयरसँग पनि जोडेर यहाँहरूले साइकलको यात्रा गर्नुभएको छ। यसरी यहाँसम्म आउने साइकल यात्री साथीहरूलाई स्वागत गर्ने हाम्रो एउटा कार्यक्रम रहेको छ। मलाई विश्वास छ सिन्धुली अघि पनि चर्चा भएको छ, सिन्धुली धेरै सम्भावना भएको ठाउँ हो। हामीले ती ठाउँहरूको पहिचान गर्न जरुरत छ, त्यसलाई कसरी उपयोग गर्ने योजना बनाउनु जरुरत छ। यसको निमित्त एउटा प्रयत्न यो भएको छ। म साइकल यात्री साइकलको यात्रा गर्ने राइट थ्रु सिन्धुली गढी भनेर जो अभियान चलाउनु भएको छ, यो अभियान कर्ता साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। साइकल यात्री साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। अझ विशेष कुरा यो साइकल यात्राको नेतृत्व पुष्कर शाहजीले गर्नुभएको छ। मलाई याद छ 10-12-15 वर्ष अगाडि हुनुपर्छ जस्तो लाग्छ, मैले समय बिर्सेँ। सम्भवतः उहाँले विश्व साइकल यात्राको सुरुवात गर्दै हुनुहुन्थ्यो, या बिचमा आउनुभएको थियो। हनुमान ढोकामा एउटा कार्यक्रम भएको थियो बसन्तपुरमा, त्यतिखेर म पनि उपस्थित थिएँ। र पछि मलाई अहिले पनि स्मरण छ, मेरो जिम्मा अन्तर्राष्ट्रिय सम्बन्धसँग थियो र उहाँ साइकल यात्राको क्रममा दक्षिण अमेरिका पुग्नुभयो। दक्षिण अमेरिकाको एउटा छेउ क्युबा भन्ने देश छ, त्यो क्युबामा केही समस्या उत्पन्न भयो अनि साथीहरू आउनुभयो, यो यस्तो यस्तो समस्या उत्पन्न भएको छ, यो समस्या पर्यो, यो समस्या फुकाउनको निमित्त हामीले मेहनत गरौँ भनेर भन्नुभयो। धेरै टाढा, नेपालदेखि क्युबा त धेरै टाढा पर्छ, कतिपय त टेलिफोन पनि लाग्दैन, भाषाको पनि समस्या। खास गरी दक्षिण अमेरिकी देशहरूमा अङ्ग्रेजी भाषा बोलिँदैन, धेरै ठाउँमा स्पेनिस बोलिन्छ र केही देशमा पोर्चुगिज भाषा बोलिन्छ। हामीले दिल्ली स्थित क्युबाको राजदूतावासमा कुराकानी गरेको मलाई स्मरण छ। कति सहयोग पुग्यो त्यसपछि मलाई धेरै थाहा त छैन, तर यसरी कुराकानी भएको मलाई अहिले पनि याद छ। हामी सँगसँगै पनि हौँ, म सिन्धुपाल्चोकको, उहाँ दोलखाको, हामी छिमेकी पनि हौँ। आज उहाँ पनि यहाँ संलग्न हुनुहुन्छ, यो धेरै खुसीको कुरा हो। म सँगै हुनेछ भनेर म यहाँबाट यहाँहरूलाई निवेदन पनि गर्न चाहन्छु र करिब सकिएको छ जस्तो मलाई लाग्छ। यहाँ गढीमा पुगेपछि एउटा चरण पुरा हुन्छ, गढीबाट ओह्रालो लागेर सिन्धुली हुँदै जनकपुर जान सम्भवतः 1 दिन जति लाग्छ होला। यो अलमोस्ट कम्प्लिट भएको छ भन्ने मैले ठान्छु। जो बाँकी समय छ साइकल यात्राको, म यसको यो सफलता साथ यहाँहरूले पुरा गर्नुहुनेछ भन्ने विश्वास पनि व्यक्त गर्न चाहन्छु। सिन्धुलीको जुनार धेरै चर्चामा रहेको छ, रामेछापमा पनि जुनार हुन्छ, सिन्धुलीमा पनि जुनार हुन्छ। यो जुनार धेरै नै यो हाम्रो पहिचानको रूपमा, सिन्धुलीको पहिचानको रूपमा सहित स्थापित छ। अघि प्रमुख जिल्ला अधिकारीज्यूले भाषण गर्नुभयो कि यो जुनार हाम्रो जो छ पहिचानको रूपमा स्थापित भएको छ, यसमाथि दाग लाग्ने काम हामीले कहीँ पनि नगरौँ। यदि यसमा कहीँबाट प्रश्न उठ्यो भने यसको क्षति हामीलाई नै हुन्छ। त्यसो भएको हुनाले यसलाई राम्रो कसरी पार्ने, यसमाथिको जनताको जो विश्वास छ त्यो विश्वासलाई कसरी कायम राख्ने, त्यो बारेमा यहाँहरू सजग हुनुहुनेछ म विश्वास व्यक्त गर्न चाहन्छु। अझै धेरै जुनार लगाउँ, अझै जमिनमा जुनार लगाउँ, व्यक्तिको जमिनमा मात्रै होइन। यदि जङ्गलमा रुख छैन भने, सार्वजनिक जमिन छ भने त्यो सार्वजनिक जमिनमा पनि जुनारको खेती गरौँ, समुदायलाई जिम्मा दिउँ। ठिक छ, समुदायले व्यवस्थापन गरोस्, तर त्यसमा जुनारको खेती होस्। जुनारले तुरुन्तै प्रतिफल दिन्छ। तपाईँले उत्तिस लाउनुभयो, तपाईँले सल्लो लाउनुभयो, एउटा सल्लोको रुख काठ बन्नको निमित्त 50 वर्ष लाग्छ। 50 वर्ष लाग्छ। एउटा मान्छे 50 वर्षसम्म सल्लोले मलाई रिटर्न दिन्छ भनेर पर्खिन सक्दैन, तर जुनारले 3 वर्ष, 4 वर्ष, 5 वर्षमा रिटर्न दिन्छ। त्यसो भएको हुनाले सार्वजनिक ठाउँमा पनि यदि यो गर्न सकिन्छ, सम्भावना छ भने भन्नुहोस्, जुनारको खेती गरौँ। जुनार सँगसँगै अरू के हुनसक्छ हो त्यस्तो खालको खेती गरौँ। हामीलाई समृद्ध हुन परेको छ। हामी नेपाली जनतालाई बाँकी दुनियाँका जनताले जसरी जिन्दगी बाँचेका छन् त्यस्तो जिन्दगी हामीलाई पनि चाहिएको छ।
हामीले पनि प्राप्त गर्नुपर्छ भन्ने हाम्रो चाहना हो। यो चाहना उत्पादन नगरिकन प्राप्त हुन सक्दैन। यो दुनियाँमा काम नगरिकन, उत्पादन नगरिकन कोही पनि धनी भएको छैन। कुनै देश, कुनै समाज धनी भएको छैन। हामी पनि उत्पादन नगरिकन धनी हुन सक्दैनौँ। त्यसो भएको हुनाले उत्पादनका सबै क्षेत्रहरूलाई हेरौँ, खोजौँ, म आग्रह गर्न चाहन्छु। जुनार एउटा छँदै छ, योभन्दा बाहेक अरू के हुन सक्छ हेरौँ। सिन्धुली पर्यटकीय हिसाबले पनि महत्त्वपूर्ण छ। अघि पनि साथीहरूले चर्चा गर्दै हुनुहुन्थ्यो। यहाँ सिन्धुली गढी छ। यो सिन्धुली गढी हाम्रो गौरवको एउटा स्थान हो। यदि सिन्धुली गढीमा हाम्रा पुर्खाले हाम्रा बैरीहरूलाई त्यतिखेर परास्त गर्दैनथे भने आज नेपाल के हुन्थ्यो, नेपालको नक्सा के हुन्थ्यो, हामी नेपाली हुन्थ्यौँ कि हुँदैनथ्यौँ, यो बारेमा प्रश्न छ। त्यसो भएको हुनाले यो सिन्धुली हाम्रो अस्तित्वसँग जोडिएको छ, हाम्रो स्वाभिमानसँग जोडिएको छ। यसलाई त्यही ढङ्गले स्थापित गर्नुपर्छ। हामीले एउटा योजना बनाएका छौँ। हामीसँग भएका महत्त्वपूर्ण दुईटा गढी छ। एउटा सिन्धुली गढी छ, एउटा हरिहरपुर गढी छ। यी दुईटा गढीलाई पर्यटकीय केन्द्रको रूपमा विकास गर्नुपर्छ। पर्यटकीय केन्द्रको रूपमा विकास गर्नको निमित्त यसै वर्षदेखि सुरु हुने गरी हामीले सिन्धुली गढीमा एउटा हिल स्टेसन निर्माण गर्ने योजना बनाएका छौँ। तल जानुहोस्, सिन्धुलीको सदरमुकाममा गर्मी छ। अलि तल जानुहोस्, बर्दिवासमा गर्मी छ, जनकपुरमा गर्मी छ, महोत्तरीमा गर्मी छ। तपाईँ 1 घन्टा 1.5 घन्टाको ड्राइभमा सिन्धुली गढीमा आउनुहोस्, गजबको हावापानी छ। गर्मी महिनामा यति धेरै मान्छेले आकर्षित गर्न सक्छ, तर हामीले यसको ठिक व्यवस्थापन गर्न सकेका छैनौँ। अब यसको व्यवस्थापन गर्नुपर्छ। हामी प्रदेश सरकारको तर्फबाट सिन्धुली गढीमा हिल स्टेसन बनाइन्छ। त्यसको वरिपरि होटेलहरू बनाउने जिम्मा तपाईँ सिन्धुलीका जनताहरूको, त्यहाँ रिसोर्ट बनाउने जिम्मा तपाईँ सिन्धुलीका जनताहरूको। हामीले वनलाई पर्यटनसँग जोड्ने भनेर योजना बनाएका छौँ। यदि कुनै वनको जमिनमा होटेल खोल्दा, रिसोर्ट खोल्दाखेरि राम्रोसँग चल्छ भने हामीले कानुन निर्माण गरेका छौँ। अब वनको जग्गा, वनलाई क्षति नपुग्ने गरी हामी होटेल बनाउन जमिन दिनेछौँ, रिसोर्ट बनाउन जमिन दिनेछौँ र अरू पर्यटकीय गतिविधि गर्नको निमित्त हामीले जमिन दिने कानुनी व्यवस्था गरेका छौँ। आदरणीय जनसमुदायहरू, खास गरी सिन्धुलीका दाजुभाइ दिदीबहिनीहरू, यसबारेमा तपाईँहरूले सोच्नुहोस्, म आग्रह गर्न चाहन्छु। यो पशुपतिदेखि जनकपुरसम्मको जुन साइकल यात्रा विगत 4 वर्षदेखि निरन्तर समृद्ध सिन्धुली अभियान, श्रेष्ठ समाज लगायतको चाहिँ एउटा पहल कदमीमा भइरहेको छ। यो मूलभूत रूपमा सिन्धुली गढीलाई स्थापित गर्ने हाम्रो गौरवपूर्ण इतिहास छ। त्यो इतिहासलाई चाहिँ स्थापित गर्ने उद्देश्यसँग केन्द्रित छ र जसले इतिहासको सम्मान गर्न सक्दैन त्यसले वर्तमानमा प्रगति पनि गर्न सक्दैन। त्यसकारण संसारभरि चाहिँ कहीँ सूर्य नअस्ताउने देश ब्रिटिसलाई पराजित गरेको जुन हाम्रो ऐतिहासिक सिन्धुली गढी, यसलाई स्थापित गर्ने उद्देश्य भएको जुन साइकल यात्रा छ, त्यसले राष्ट्रिय एकता र समग्रतामा हाम्रो आफ्नो पर्यटन प्रबन्धन गर्ने कुरा पनि छ। सिन्धुलीको पर्यटन प्रबन्धन गर्ने कुरा र हाम्रो चाहिँ ऐतिहासिक एउटा किल्लालाई राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलमा स्थापित गर्ने काम यसले गरेको छ। यो साइकल यात्रा अभियानको सुरुवात हो। यो देखिन्छ कि यो अभियानको रूपमा विकास हुँदैछ। तपाईँले प्रत्येक वर्ष यसको चाहिँ प्रगति भइरहेको छ। मलाई लाग्छ यो निरन्तर मुभमेन्टको रूपमा अगाडि बढ्छ र राष्ट्रिय एकताको प्रतीकको रूपमा साइकल यात्रा चाहिँ आगामी दिनमा स्थापित हुने मैले विश्वास व्यक्त गरेको छु। र यो यात्राको शुभारम्भ गर्ने, नेतृत्व गर्ने सम्पूर्ण चाहिँ सङ्घ संस्था र नेतृत्वप्रति म प्रदेश नम्बर 3 को सांसदतर्फबाट म हार्दिक आभार र धन्यवाद ज्ञापन गर्न चाहन्छु। साथै हामीले 2020 पर्यटन वर्ष 2020 मनाउँदै गइरहेका छौँ र यसको चाहिँ अब सुरुवातमै यो अब चाहिँ प्रक्रिया हामीले यसलाई चाहिँ अझ बढी प्रसारात्मक ढङ्गले लैजाने पनि प्रण गर्दछौँ। धन्यवाद। यो हाम्रो 14औं संस्करणको समृद्ध सिन्धुली अभियान सिन्धुली श्रेष्ठ समाज फ्याक्स नेपाल सानो पहिलाको संयोजनमा कार्यक्रम गरेको यो हामीले आन्तरिक पर्यटन सहित बाह्य पर्यटनको लागि हामीले प्रचार प्रसार कार्यक्रम गरिरहेका छौँ। अहिलेसम्म हामी 14 वर्षमा भव्य रूपमा स्थानीय संस्था व्यक्तिहरूको हामीले कार्यक्रम आयोजना गरेका छौँ। त्यो हामीले नै तिर्नुपर्छ। अर्को कुरा नि ध्यान दिनुहोस् तपाईहरुले।
हामी आयोजक चाहिँ संस्था समृद्ध सिन्धुली अभियान स्टोरी साइकल सिन्धुली श्रेष्ठ समाज फ्याक्स नेपाल र सानो पहिला पनि संस्थाले आयोजना गरेको हामीलाई भक्तपुरको पर्यटन विकास समितिको सहयोगदेखि जनकपुर नगरपालिकासम्म नगरपालिका सुनकोशी गाउँपालिका बढीबास नगरपालिका जनकपुर नगरपालिका लगायत स्थानीय निकायहरूले पनि हामीलाई सपोर्ट गरिरहेको छ। नमस्कार, मेरो नाम सौरभ ढकाल हो। म यो राइड थ्रु सिन्धुलीगढी साइकल यात्राको प्राविधिक संयोजन गरिराखेको छु र अहिले हामी जनकपुर आइपुगेका छौँ। यो पटक हामीले केही नयाँ फिचरहरू थपेका थियौँ। जस्तो जनकपुर आइसकेपछि जनकपुरको भोलिपल्टको बिहान हामीले यो मर्निङ राइड भनेर 6.5 किलोमिटरको एउटा यात्रा तय गऱ्यौँ। त्यसमा चाहिँ हामीले स्थानीय साइकल यात्रीहरूलाई पनि सहभागी गराएर 200 हामी काठमाडौँबाट आएको र अरू बाँकी गरेर करिब 700 जति साइकल यात्रीहरूले हामीले 6.5 किलोमिटरको नगर परिक्रमा गऱ्यौँ। यसको मुख्य उद्देश्य चाहिँ जनकपुर चाहिँ आफैमा साइकल मैत्री सहर हो र यसलाई अझ सहरमा साइकल मैत्री इन्फ्रास्ट्रक्चरहरू पनि विकास गर्नुपर्छ भनेर यो आयोजना गरिएको र यो सक्सेसफुल्ली सेफली सम्पन्न भएको छ र यसको लागि चाहिँ म स्थानीय नगर र नगरपितालाई पनि धेरै धन्यवाद दिन चाहन्छु। उहाँ पनि हाम्रो कार्यक्रममा आउनुभयो र हामीले एउटा सिम्बोलिक हिसाबले चाहिँ मेयर साहबलाई एउटा सानो साइकल उपहार पनि दिएका छौँ। यसको मुख्य उद्देश्य चाहिँ यो सहरलाई जति सकिन्छ छिटो साइकल मैत्री इन्फ्रास्ट्रक्चरमा कन्भर्ट गर्नु पर्यो भन्ने। समृद्ध सिन्धुली अभियानले आयोजना गरेको राइड थ्रु सिन्धुलीगढी साइकल यात्रा 2019 यो जनकपुरमा आएर समापन भएको छ। समृद्ध सिन्धुली अभियानले हरेक वर्ष यो साइकल यात्रा पर्यटन प्रवर्धनको लागि अझ सिन्धुलीगढी हामीसँग रहेको ऐतिहासिक सिन्धुलीगढीको प्रवर्धनको लागि आयोजना गर्दै आएको छ। यो साइकल यात्रा यसपालि उत्साहजनक रह्यो। हाम्रो सहभागिताको दृष्टिले पनि 4 वर्ष यता सबभन्दा धेरै साइकल यात्री यसपालि सहभागी हुनुभयो। हाम्रो साइकल यात्रीहरू 171 जना हुनुहुन्थ्यो भने सपोर्टिङ टिमसहित हामी 211 जना जनकपुर सकुशल आइपुगेका छौँ। यो हाम्रो लागि खुसी र गौरवको कुरा हो। काठमाडौँबाट पर्यटन मन्त्री योगेश भट्टराईले हामीलाई साइकल यात्रीहरूलाई बिदाई गर्नुभएको थियो। साइकल यात्री विश्व साइकल यात्री पुष्कर शाहलाई पर्यटन मन्त्रीले नेपालको झन्डा र राइड थ्रु सिन्धुलीगढीको झन्डा प्रदान गर्नुभएको थियो। त्यो झन्डा ल्याएर यहाँ जनकपुरमा समापनको अवसरमा पूर्व उप प्रधानमन्त्री विमलेन्द्र निधिलाई पुष्कर शाहले त्यो झन्डा दुवै झन्डा हस्तान्तरण गर्नुभएको छ। यो यात्राले एउटा सांस्कृतिक सहर काठमाडौँलाई अर्को सांस्कृतिक सहर यो जानकी मन्दिरको जानकीको सहर अथवा मिथिला हेरिटेजलाई जोड्ने काम गरेको छ। अर्को चाहिँ पहाडलाई तराईसँग जोड्ने काम गरेको छ। त्यस्तै 3 नम्बर प्रदेशलाई 2 नम्बर प्रदेशसँग जोड्ने काम गरेको छ। यस साइकल यात्रामा यसपालि महिला साइकल यात्रीहरूको सङ्ख्या पनि उल्लेख्य थियो। 21 जना महिला साइकल यात्री यो यात्रामा सहभागी हुनुभयो। यसपालि संयुक्त राष्ट्रसङ्घ र ब्रिटिस काउन्सिलले 15 जना महिला साइकल यात्रीहरूलाई सम्पूर्ण खर्च बेहोरी दिएका थिए ती दुईटा संस्थाहरूले। यसले गर्दा महिलाको सङ्ख्या उल्लेख्य रह्यो। यो साइकल यात्रामा 9 वर्षको बालक भाइ शुभमदेखि 66 वर्षको सोनाम गुरुङसम्म चाहिँ सहभागी हुनुभयो। त्यसै गरी बैशाखीमा हिँड्ने एकजना साथी पनि यसमा सहभागी हुनुभएको थियो। पूर्व सशस्त्र प्रहरीका पूर्व महानिरीक्षक सिंहबहादुर श्रेष्ठ सहितको कलाकारहरू, सेनाका अधिकृत, प्रहरीका अधिकृत, समाजसेवी, साहित्यकारहरू लगायतको यो इन्क्लुसिभ सहभागीमूलक यो साइकल यात्रा थियो र हामीले पहिलो दिन काठमाडौँबाट मुलकोट सिन्धुलीको मुलकोटमा ल्याएर बास राख्यौँ। दोस्रो दिन जुनार क्षेत्रमा जुनार महोत्सव हुँदै सिन्धुलीगढी ऐतिहासिक सिन्धुलीगढी को अवलोकन गर्दै हामी सिन्धुलीमाडीमा आएर बस्यौँ र तेस्रो दिन हामी सिन्धुलीबाट महोत्तरीको बर्दिवास हुँदै धनुषाको धनुषा धाम हुँदै जनकपुर धाममा आएर यो यात्रालाई
समापन गरेका छौँ।